वेलकम छ मेरो युट्युब च्यानलमा। मेरो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई नमस्ते। म हो तपाईँकै आफ्नै आफ्नो सन्तोष पल्ले मगर आज म तपाईँलाई यस्तो ट्रिक बताउन गइरहेको छु कि तपाईँलाई थाहा छ एमएक्स प्लेयरको यो ट्रिक। यदि थाहा छैन भने भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर नभुल्नुहोला। अब तपाईँको समूह आइसकेको छ मेरो युट्युब च्यानलको सब्सक्राइब बटन, त्यो सब्सक्राइब बटनलाई दबाई साथमा आएको बेलाइकन घन्टीलाई पनि दबाउन नभुल्नुहोला। तर तपाईँहरूले भिडियो कमेन्ट गर्न नभुल्नुहोला। तपाईँले कमेन्टमा के लाग्छ तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ र तपाईँले साथीहरूलाई सेयर गर्न नभुल्नुहोला यो भिडियो। र तपाईँहरूले एमएक्स प्लेयरको यो ट्रिक कि तपाईँहरूले एमएक्स प्लेयरको कलर कसरी चेन्ज गर्ने र तपाईँले तपाईँलाई त्यो एमएक्स प्लेयरको लक कसरी बदल्ने, तपाईँहरूलाई लक सिम्पल देख्नुहुनेछ। त्यो लक त त्यो जसले पनि खोल्न सक्छ, जुन लक बताउन गइरहेको छु त्यो लक झट्ट कसैले खोल्न सक्दैन। र भिडियो सुरुदेखि अन्त्यसम्म हेरेर नभुल्नुहोला। साथै तपाईँलाई लक लगाइसकेपछि भिडियो काटेर आफूले डाइरेक्ट लक लगाउनु भयो भने त्यो तपाईँलाई खोल्न गाह्रो हुनेछ। त्यसैले भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्न नभुल्नुहोला। साथै तपाईँले यता अथवा तपाईँको भिडियोबाट कसैले डिलिट भएको छ एमएक्स प्लेयरबाट भने त्यो एमएक्स प्लेयर भिडियो डिलिट गर्न कसैले पनि सक्दैन। त्यो ट्रिक बताउन गइरहेको छु। छोटो भिडियो छ, मिठो भिडियो छ, हेर्न नभुल्नुहोला। मेरो भिडियो हेर्दै जानुहोला। म मेरो होम पेजमा आइसकेछु। होम पेजमा आइसकेपछि तपाईँले एमएक्स प्लेयरमा जानुपर्ने हुन्छ। एमएक्स प्लेयरको लिङ्क मैले डिस्क्रिप्सनमा देखिसकेको छु, त्यहाँ गएर पनि डाउनलोड गर्न सक्नुहुनेछ। र एमएक्स प्लेयरमा म दबाउनेछु। र एमएक्स प्लेयरमा म दबाइसकेपछि तपाईँलाई म भिडियो देखाउनेछु। ल, यो भिडियो देखाएको छु। यो भिडियो देखाइसकेपछि देख्न सक्नुहुनेछ, देख्नुहुनेछ अलिक सिम्पल लाग्छ, देख्नुहुनेछ यो सिम्पल लाग्छ। यो लक सिम्पल छ, केही छैन, लक खोल्न जसले पनि सक्छ। र त्यसैले म तपाईँलाई यो देखाउन गइरहेको छु कि यो लक कसरी बदल्ने। तिन डटमा जानुहोला, त्यसपछि तपाईँलाई देखाइनेछ डिस्प्ले। डिस्प्लेमा देखाइसकेपछि तपाईँको सेटिङमा जानुहोला। सेटिङमा गइसकेपछि तपाईँलाई यस्तो इन्टरफेस आउनेछ। र तपाईँलाई कन्ट्रोल्स, यो कन्ट्रोल्समा जानुहोला। यो कन्ट्रोल्समा गइसकेपछि तपाईँको लक सिम्पल छ, सिम्पली लक देखाएको छ भने देख्न सक्नुहुनेछ सिम्पली लक। ल, सिम्पली लकबाट तपाईँलाई किड्स लक दोस्रो नम्बरमा दबाउनुहुनेछ भने तपाईँलाई किड्स लकबाट केही देखाउँदैन, सिधै दबाउनुहोस् र तपाईँलाई देख्न सक्नुहुनेछ अझै पनि सिम्पल लक छ। र सिम्पल लक भइसकेपछि तपाईँले लक लगाउनुहोस्। अब यो भिडियो तपाईँले लक लगाइसकेपछि फेरि सुरुदेखि अन्त्यसम्म हेर्नु भएन भने तपाईँलाई पछि लक लक खोल्न आफै सक्नुहुने छैन। फेरि तपाईँलाई भिडियो बन्द गरेर पनि तपाईँले खोल्दा पनि हुने छैन। त्यसैले भिडियो सुरुदेखि अन्त्यसम्म हेर्न नभुल्नुहोला। ल, म लक लगाउन गइरहेको छु, देख्न सक्नुहुनेछ लक लागिसकेको छ। र मैले यसरी भिडियो दबाइसकेको छु र भिडियो दबाउँदा दबाउँदा भिडियो मेरो भिडियो खुलेकै छैन, यस्तो यस्तो देखाइ मात्रै रहेको छ। र यो भिडियो कसरी लक खोल्ने म तपाईँलाई देखाउन गइरहेको छु। तपाईँको मोबाइलको डिस्प्ले चारवटा कुना देख्नुभएको छ, चारवटा कुना डिस्प्ले म तपाईँले यो एकचोटि दबायो भने दुईचोटि, यो तिनचोटि, यो चारचोटि, यो चारचोटि बालीमा मेरो खुलेको छ लक, देख्न सक्नुहुनेछ। तपाईँलाई मैले बच्चाहरूलाई लक लगाएर दिन सक्नुहुनेछ। यो बच्चाहरूलाई लक लगाएर दिनुभयो भने तपाईँको बच्चा एकदम खुसी इमर्जिङ भएर खेल्नेछ। र तपाईँलाई म देखाउनेछु त्यो। र तपाईँलाई यसमा देख्न सक्नु किन्ड लक थियो भने किट्स लक थियो, किट्स लक प्लस टच इफेक्टहरूमा तपाईँले दबाउन सक्नुहुनेछ तिन नम्बर। र तिन नम्बर दबाइसकेपछि तपाईँको यस्तो लक लाग्नेछ र तपाईँले लक लगाउनुहोस्। अब पहिला कस्तो लक थियो र अहिले कस्तो लक हुनेछ। लक सिम्पल देख्नलाई छ भने ल, तपाईँले मेरो लक लागिसकेको छ। लक लागिसकेपछि म तपाईँलाई देखाउनेछु। ल, देख्नुहोस्, यस्तो लक लगाएर तपाईँले छोराछोरीलाई दिनुहुन्छ भने छोराछोरीले लक खोल्न पनि सक्दैन। त्यसैले न ब्याक पिनी आएको छैन र ब्याक पिनी हुँदैन, देख्न सक्नुहुनेछ। तपाईँको छोराछोरीले लक खोल्न नसकेपछि यस्तै खेलाउँदै खेलाउँदै भिडियो हेर्नेछन् र भिडियो हेर्दा हेर्दै भुल्ने पनि छन्। तपाईँले अरू काम गर्न पनि सक्नुहुनेछ। अब यो भिडियो कसरी लक खोले यो भिडियोको तपाईँले म देखाउन गइरहेको छु। र यो भिडियो सुरुदेखि अन्तसम्म हेर्नु होला, नभुल्नुहोला। फेरि काट्नुभयो भने भिडियो तपाईँले आफ्नै गाह्रो हुनेछ। त्यसरी यसको लक एक दुई तिन एक चार देख्न सक्नुहुनेछ। चार कुना डिस्प्ले दबाएर म यसको लक खुलेको छु भने देख्न सक्नुहुनेछ, फेरि सुरु भइसकेको छ, देख्न सक्नुहुनेछ। म तपाईँलाई सुरुदेखि अन्त्यसम्म बताइएको छु। अर्को देखाउन गइरहेको छु, अर्को तिनवटा डट देख्नुभएको छ माथि दाहिने साइडमाथि, त्यसलाई दबाउनु होला। त्यो दबाइसकेपछि तपाईँले सेटिङमा दबाउनु होला। सेटिङमा दबाइसकेपछि तपाईँले जेनेरलमा दबाउनु होला, नम्बर सेकेन्ड लास्ट दबाउनु होला। त्यसपछि तपाईँलाई तल हेर्दै जानु होला, हेर्दै गएपछि तपाईँलाई देखाउनेछ आफै र कुनबाट हुन्छ डिलिट, कुनबाट हुँदैन भनेर। तपाईँलाई यसलाई
हेलो एडिटिङ देखाएको छ भने तपाईँलाई टिक लगाएको छ, तपाईँकोमा नि टिक लगाएको होला, मेरो टिक लगाएको छ, र तपाईँलाई डिलिट देखाएको छ भने डिलिटमा दबाउनु होला, यो दबाउनु, त्यसपछि यो दुइटा दबाउनु होला, दुइटा दबाइसकेपछि तपाईँको हट्छ ड्युटी, हट तपाईँको हटिसकेपछि तपाईँ ब्याक आउनु होला, ब्याक आइसकेपछि तपाईँले कुनै पनि भिडियो तपाईँले चेक गर्न सक्नुहुनेछ डिलिट हुन्छ कि हुन्न भनेर। तपाईँलाई मैले एउटा भिडियो डिलिट गर्न देखाउने छु र तपाईँको देख्नुहुनेछ यहाँ डिलिटको बटन देखाएको छैन, चारैतिर हेर्न सक्नुहुन्छ भिड, चाहे भिडियो तपाईँले ओपन गरेर पनि हेर्न सक्नुहुनेछ, भिडियो डिलिट हुँदैन, यसबाट तपाईँले भिडियो डिलिट हुँदैन तपाईँलाई। र मैले अलि भर्खरै डिलिट देखाएर पनि गरेर पनि देखाइदिनेछु यदि तपाईँलाई लाग्छ भने। ल म यसमा आइसकेको छु र म तपाईँलाई एउटा देखाउनेछु भिडियो डिलिट गरेर। ल देख्न सक्नुहुन्छ अहिले यहाँ डिलिटको अप्सन आइसकेको छ र यसबाट डिलिट हुन्छ भिडियो, ओके गर्नुभयो डिलिट हुन्छ। तपाईँ तिनवटा थोप्लामा दबाइसकेपछि तपाईँलाई फेरि पनि सेटिङ आउँछ र फेरि पनि सेटिङ आइसक्यो, सेटिङमा दबाउनु होला, त्यसपछि तपाईँले लिस्ट सबैभन्दा पहिला तिनवटा तर्का देख्नुभएको छ लिस्ट, यसमा दबाउनु होला, त्यसपछि तपाईँले सबैभन्दा माथि देख्न सक्नुहुनेछ थिम, र थिममा दबाउनु होला, थिममा दबाइसकेपछि मेरो अहिले कालो छ तपाईँलाई थाहा छ, देख्नु अहिले मेरो कालो छ सबै भने तपाईँलाई मैले यहाँ देखाउने छु र कस्तो कलरको गर्ने। म अहिले तपाईँलाई रातो कलर गरेर देखाइदिनु छु, देख्नुहुनेछ रातो कलर भइसकेको छ। म ब्याक गर्छु, म ब्याक गरिसकेपछि मेरो यसमा देख्न सक्नुहुनेछ, ल हेर्नु मेरो अहिले यस्तो भइसकेको छ, तपाईँलाई थिम पुरै चेन्ज भइसकेको छ। तपाईँले कालोमा गर्नुहुन्छ भने तपाईँको चार्जर कम खान्छ मोबाइलले, त्यसैले म कालोमा राख्ने गर्छु, तपाईँ पनि कालोमा राख्ने गर्नु अथवा तपाईँलाई जुन कलर मनपर्छ त्यो कलरमा राख्न सक्नुहुनेछ। म अहिले कालोमा फेरि वापस राखेको छु। तपाईँले देख्नुभयो तपाईँलाई मैले भिडियो चलाएर पनि तपाईँलाई मैले लक लगाएर लक खोलेर पनि देखाइसकेँ, अथवा तपाईँले भिडियो सुरुदेखि अन्तसम्म जति हेर्नुभयो होला भन्ने आशा गरेको छु। र मेरो अरू भिडियो हेर्नको लागि मेरो साथमा रहनुहोला, सब्सक्राइब गरी मसँगै सँगै बस्नुहोला, र मैले जति भिडियो हाल्नेछु सबैभन्दा तपाईँलाई पहिला आउनेछ भिडियो, र हेर्न सक्नुहुनेछ म के को ट्रिक मालेको छु। र तपाईँलाई कुनै को ट्रिक चाहिने छ भने तपाईँले मलाई कमेन्टमा भन्न सक्नुहुनेछ, र मेरो एमएक्स प्लेयरको डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यहाँ गएर पनि डाउनलोड गर्न सक्नुहुनेछ। साथै यस्तै यस्तै नयाँ भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरिराख्नु होला र मेरो साथमा रहिरहनु होला।